सुनिल टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार नि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईँहरूकै युट्युब च्यानल सुनिल टिस नेपालमा सुनिल टिस नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी तपाईँ समक्ष तपाईँ समक्ष आजको यो भिडियो एकदमै खास हुनेवाला छ अवश्य पनि तपाईँलाई थाहा छ तपाईँले जुन लक्ष्य लिएर यस भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो लक्ष्य चाहिँ तपाईँले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने अवश्य पनि तपाईँको लक्ष्य पुरा हुनेछ साथीहरू तपाईँको युट्युब च्यानललाई कसले अनसब्सक्राइब गरेको छ भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँ यति बेला सही भिडियोमा हुनुहुन्छ अवश्य पनि हन्ड्रेड पर्सेन्ट तपाईँले हेर्न सक्नुहुनेछ सजिलै तरिकाले तपाईँको युट्युब च्यानल कसले अनसब्सक्राइब गर्दैछ भनेर चाहिँ तपाईँले अवश्य पनि एउटा गेम खेल्नुहुन्छ फेसबुक मार्फत तपाईँले चाहिँ गेम खेल्नुहुन्छ त्यो गेममा चाहिँ कतिपयले चाहिँ तपाईँसम्म अलि झ्याल्ली गरेको चाहिँ पाइएको हुनसक्छ तपाईँलाई चाहिँ यसले झ्याल्ली गर्यो भनेर चाहिँ थाहा हुँदैन होइन तपाईँले चाहिँ अनसब्सक्राइब कसले गर्यो भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ तपाईँहरूले यो उपाय अप्नाउनु नै पर्ने हुन्छ साथीहरू यति बेला चाहिँ मैले तपाईँसम्म चाहिँ ट्रिक सुरुवात गर्दैछु साथीहरू ट्रिक सुरुवात भ गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा सानो अनुरोध गर्न चाहे तपाईँसम्म छ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला सँगै आउने घन्टीको आइकनमा पनि क्लिक गर्नुहोला र यस भिडियो जति सक्दो लाइक र जति सक्दो सेयर र जति कमेन्ट गर्न पनि नबोल्नु होला भन्दै म तपाईँलाई चाहिँ ट्रिकतर्फ नै लान चाहन्छु यति बेला चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ तपाईँको क्रम ब्राउजर क्रोम ब्राउजर ओपन गर पश्चात चाहिँ तपाईँको यहाँनिर चाहिँ युट्युब खोल्नुपर्ने हुन्छ है म चाहिँ युट्युब डट कम भनेर चाहिँ यहाँ सर्च गरेर चाहिँ तपाईँले युट्युब खोल्न सक्नुहुनेछ तपाईँले त्यसै गरी चाहिँ युट्युबलाई चाहिँ तपाईँले डेस्कटप मोडमा लानुपर्ने हुन्छ है त्यो बेला चाहिँ देख्न सक्नुहुन्छ मेरो अलरेडी नै यहाँ डेस्कटप साइट भनेर चाहिँ लेखेको छ तपाईँले पनि यसै गरी यसलाई चाहिँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ मैले यसलाई अनटिक गरेको छु डेस्कटप साइटलाई डेस्कटप साइटलाई अन्टिक गर्दाखेरि चाहिँ चाहिँ तपाईँको यस्तो खुल्न जान्छ है यस्तो खुल्न जान्छ तपाईँको होइन तपाईँले चाहिँ त्यस कारण चाहिँ यहाँ गएर डेस्कटप साइटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ डेस्कटप साइटमा क्लिक गरे पश्चात तपाईँको बल्ल डेस्कटप साइट चाहिँ यसरी खुल्न जान्छ देख्न सक्नुहुनेछ तपाईँको पिसीमा तपाईँको ल्यापटपमा जस्तै यो चाहिँ खुल्न जान्छ तपाईँकै मोबाइल फोनमा र तपाईँले चाहिँ त्यस पश्चात चाहिँ के गर्नुपर्ने हुन्छ जब यो खुल्छ तपाईँको त्यस पश्चात देख्न सक्नुहुनेछ यहाँ टपमा एउटा तपाईँको युट्युब च्यानलको आइकन रहेको छ यहाँ देख्दै दे हुनुहुन्छ युट्युब च्यानलको आइकन रहेको छ त्यसै गरी यहाँ देख्दै दे हुनुहुन्छ सा। अलि सानो देखिएको हुनसक्छ तपाईँले चाहिँ अवश्य पनि एकदम केयर गरेर गरे हेर्नुहोला भिडियो स्किप नगरिकन त्यस पश्चात देख्न सक्नुहुन्छ युवर च्यानल र पेड मेम्बरसिप र त्यसै गरी युट्युब स्टुडियो भन्ने छ तपाईँले चाहिँ युट्युब स्टुडियोमा क्लिक गर्नुहोस् त्यस पश्चात तपाईँको यु युट्युब स्टुडियोमा क्लिक गरे पश्चात चाहिँ यस्तो खालको इन्टरफेस आउँदैछ त्यति बेला चाहिँ खुल्ने क्रममा छ हेर्दै हुनुहुन्छ तपाईँले चाहिँ अवश्य पनि यस भिडियोलाई चाहिँ स्किप नगरीकन होला अवश्य पनि है स्किप नगरीकन हेर्नुभयो भने तपाईँको लक्ष्य पुरा हुनेछ त्यस पश्चात लि देख्दै हुनुहुन्छ तपाईँले चाहिँ म चाहिँ तपाईँलाई चाहिँ कसले युट्युब च्यानल सब्सक्राइब गरेको छ गरेको छैन कति सब्सक्राइब छन् भने त्यसलाई चाहिँ मैले हाइड गरेको छु यति बेला ब्लेयर गरेको छु त्यस पश्चात तपाईँले यहाँनिर देख्दै देख हुनुहुन्छ है तपाईँले चाहिँ यहाँनिर रिसेन्ट सब्सक्राइबर्स भन्ने अप्सन छ यति बेला देख्दै हुनुहुन्छ है रिसेन्ट सब्सक्राइबर्स भन्ने अप्सन छ यहाँ सी अल भन्ने अप्सनमा क्लिक गर्नु सी अल भन्ने अप्सन देख्दै हुनुहुन्छ यति बेला चाहिँ सी अल भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ देख्दै हुनुहुन्छ यति बेला चाहिँ कति कसले मैले चाहिँ यति बेला सब्सक्राइबर कसले सब्सक्राइब कसले गरेको छ त्यो चाहिँ मैले हाइड नै राख्छु है तपाईँसँग चाहिँ देखाउँदैन त्यस पश्चात चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टपमा रहेको छ एउटा यहाँ देख्नु हुनुहुन्छ यो क्रसको चिह्नदेखि तलपट्टि यहाँनिर चाहिँ तपाईँ जानुहोस् र तपाईँले जान। चाहिँ लाइफ टाइम भनेर चाहिँ यसरी क्लिक गर्नुहोस् है तपाईँले लाइफ टाइम भनेर क्लिक गरे पश्चात चाहिँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ कसले तपाईँको युट्युब च्यानल अनसब्सक्राइब गरेको छ यहाँ देख्दै हुनुहुन्छ यति बेला चाहिँ हेर्दै हुनुहुन्छ तपाईँले अवश्य पनि कसले तपाईँको युट्युब च्यानल मजाले देख्दै हुनुहुन्छ यति बेला चाहिँ यहाँ देख्दै हुनुहुन्छ र तपाईँको थ्री नम्बरमा छ त्यसै गरी होइन फाइभ नम्बरमा छ त्यसै गरी देख्न सक्नुहुनेछ है तपाईँले यसै गरी नै तपाईँको युट्युब च्यानल कसले सब अनसब्सक्राइब गरेको छ भनेर चाहिँ सजिलै तरिकाले थाहा पाउन सक्नुहुनेछ साथीहरू तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो यो ट्री कस्तो लाग्यो जे जस्तो लाग्यो त्यस्तै सुझाव छ कमेन्टमा लेख्नु होला र तपाईँलाई जस्तो भिडियो चाहिन्छ त्यस्तै भिडियो चाहियो भनेर चाहिँ तपाईँहरूले सुनिल टिज नेपाल युट्युब च्यानलको फेसबुक पेजभित्र आएर चाहिँ मेसेज होला भन्दै सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै मैले सानो अनुरोध फेरि गर्न चाहेँ यस भिडियोलाई लाइक गर्नु होला सेयर गर्नु होला कमेन्ट गर्नु होला किनभन्दा तपाईँको लाइक सेयर कमेन्टले चाहिँ एकदमै उत्साह थप्नेछ र अझै अझै यस्तै भिडियोहरू चाहिँ अझै कन्टिन्यू आउने नै छ तपाईँसँग छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नबुल्नु होला र सँगै आउने घन्टी गायकमा पनि क्लिक गर्नु होला भन्दै सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि यस भिडियोबाट ओजिल तपाईँसम्म चर्को भिडियोमा अवश्य भेट हुनेछ हस्त नमस्कार जय नेपाल तपाईँको बाकी पल शुभ रह